न आजको टपिक छ एक्युट रुमेटिक फिभर। एक्युट रुमेटिक फिभर हामीले पहिला पनि पढिसकेछौं बेसिकमा, अब हल्का रिभिजन जस्तो मात्रै हुन्छ। एक्युट रुमेटिक फिभरको डेफिनेसन चाहिँ के हो भने यो चाहिँ एउटा मल्टीसिस्टेमिक डिजिज हो। मल्टीसिस्टेमिक डिजिज रिजल्टिङ फ्रम अटोइम्युन रिएक्सन टु इन्फेक्सन अफ ग्रुप ए स्ट्रेप्टोकोकाई। यानी के भनेको छ भने यो थ्रोटमा मतलब ग्रुप ए स्ट्रेप्टोकोकाईको जुन इन्फेक्सन हुन्छ त्यो थ्रोटमै हुनुपर्छ, अरू कतै इन्फेक्सन भयो भने चाहिँ एक्युट रुमेटिक फिभर हुँदैन। थ्रोटमा जुन अप्पर रेस्पिरेटरी ट्र्याक्ट थ्रोटमा फ्यारेन्जाइटिस इन्फेक्सन भएर कसको कारणले त ग्रुप ए स्ट्रेप्टोकोकाईको कारणले जुन इन्फेक्सन हुन्छ यो इन्फेक्सनको अगेन्स्टमा जुन अब इम्युन रिएक्सन जुन हुन्छ त्यो इम्युन रिएक्सन भएर चाहिँ मल्टीसिस्टमलाई इन्भल्भ गर्ने जब डिजिज हुन्छ त्यो चाहिँ त्यसलाई चाहिँ हामी एक्युट रुमेटिक फिभर भन्छौँ। यो चाहिँ डेफिनेसन भयो। एक्युट रुमेटिक फिभर चाहिँ कुन चाहिँ अर्गानिजमले गराउँछ भने ग्रुप ए स्ट्रेप्टोकोकाई। यसको पुरै नाम चाहिँ अब लायन्सफिल्ड ग्रुपिङ गरेको छ, ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई। यसको सर्ट फर्म चाहिँ यो हुन्छ GBHS, ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई। अब एक्युट रुमेटिक फिभर चाहिँ अब हाम्रो पार्ट अफ वर्ल्डमा यानी कि एसियन, इन्डियन, नेपालतिर चाहिँ धेरै कमन छ, डेभलप कन्ट्रिज भन्दा पनि। यसको इन्सिडेन्स हेर्नु पर्दा चाहिँ अब यो प्राय चाहिँ अब चिल्ड्रेनहरूमा यानी कि स्कुल गोइङ चिल्ड्रेनहरूमा चाहिँ धेरै कमन हुन्छ होइन। अब कमन भन्दा पनि अब 5 to 15 इयर्सको चिल्ड्रेनहरू होइन। अब यिनीहरूमा चाहिँ अब रिपिटेड मतलब थ्रोट इन्फेक्सन भयो होइन। अब थ्रोट इन्फेक्सन त हामीले प्राय भइरहेको हुन्छ, रुगाखोकी लाग्दा पनि भइरहेको हुन्छ होइन। भाइरल इन्फेक्सन पनि हुन्छ फ्यारेन्जाइटिसहरू, तर त्यसमा होइन, त्यसमा चाहिँ हुँदैन होइन। ब्याक्टेरियल इन्फेक्सन हुनु पर्यो होइन। के अरे ग्रुप ए स्ट्रेप्टोकोकाई बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई। अब स्ट्रेप्टोकोकाई पनि भेरियस किसिमको हुन्छ स्ट्रेप्टोकोकाईको, तर बिटा हेमोलाइटिक नै हुनु पर्यो, ग्रुप ए नै हुनु पर्यो होइन। ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाईको अब ब्याक्टेरियल इन्फेक्सन भयो यानी कि पायोजेनिक इन्फेक्सन हुन्छ फ्यारेन्जाइटिस, त्यो अब यो एज ग्रुपमा यदि भयो भने चाहिँ त्योमा पनि अब सबैमा पनि हुँदैन, कति रिजल्भ भएर जान्छ होइन। सम एमाउन्ट अफ पपुलेसनमा चाहिँ एक्युट रुमेटिक फिभर रिजल्ट गर्न सक्छ। अनि जब एक्युट रुमेटिक फिभर जब हुन्छ यो चाहिँ अब मेल र फिमेल चाहिँ इक्वली हुन्छ होइन। मेल र फिमेल चिल्ड्रेनहरूमा चाहिँ इक्वल हुन्छ। तर अब एक्युट रुमेटिक फिभर भइसकेपछि अब फिभर भइसकेपछि चाहिँ यसको चाहिँ मोस्ट कमन प्रेजेन्टेसन चाहिँ के हुन्छ कि रिमेटिक हार्ट डिजिज डेभलप गर्छ होइन। अब सबैमा त रिमेटिक हार्ट डिजिज हुँदैन, कति ट्रिट भएर जान्छ होइन। रिपिटेड एक्युट रुमेटिक फिभर यदि भयो भने चाहिँ रिमेटिक हार्ट डिजिज डेभलप हुने चान्सेस धेरै हुन्छ र यो फिमेलमा धेरै हुन्छ। रुमेटिक फिभर चाहिँ अब मेल र फिमेल दुइटैमै कमन हुने भयो इन्फेक्सन भइसकेपछि होइन, तर हार्ट डिजिज चाहिँ फिमेलमा मोर कमन हुन्छ। अब अनि रुमेटिक फिभर चाहिँ 5 to 15 इयर्स होइन। फर्स्ट एट्याक चाहिँ अब 5 to 15 इयर्स एज ग्रुपमा चाहिँ कमन हुन्छ, तर हार्ट डिजिज चाहिँ डेभलप हुँदै गयो। पिक इन्सिडेन्स चाहिँ 25 to 40 इयर्समा चाहिँ भइरहेको हुन्छ। यो भयो एजको इन्सिडेन्स होइन। अब इन्सिडेन्स हेर्नुपर्दा चाहिँ अब मतलब अब डेभलप कन्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भने 1 to 2 केसेस मात्र हुन्छ होइन पर 100,000 पपुलेसन। तर हाम्रो डेभलपिङ कन्ट्रिजहरू हाम्रो पार्ट अफ वर्ल्डतिर चाहिँ के हुन्छ भने 100 to 200 केसेस हुन्छ पर 100,000 पपुलेसन। यानी कि के भनेर चाहिँ 100 टाइम्स धेरै भइरहेको छ होइन इन्सिडेन्स। यसले के डिनोट गर्छ भने अब हाम्रो कन्ट्रिज हाम्रोतिर चाहिँ के हुन्छ भने ओभर क्राउडिङहरू धेरै हुन्छ होइन। अनि मेडिकल केयरहरू राम्ररी पाउन सक्दैन होइन, क्राउडिङ हुन्छ। त्यही भएर चाहिँ यतातिर चाहिँ इन्सिडेन्स धेरै छ, डेभलप कन्ट्रीहरूमा चाहिँ कम हुन्छ, इन्सिडेन्स कम भएर चाहिँ होइन। क्राउडिङ भएर चाहिँ अब इन्फेक्सन सर्ने चान्सेस हुन्छ, अनि त्यो भएर चाहिँ यो यतातिर चाहिँ इन्सिडेन्स धेरै भएको हो। अब इन्सिडेन्समा एउटा अझै कुरा के छ भने अब हाम्रोतिर चाहिँ अब हाई इन्डेमिक जोन भन्दा हुन्छ होइन। अब जस्तै कि सब इन्डियन कन्टिनेन्टहरू भयो, यतातिर चाहिँ हाई इन्डेमिक जोन भयो। अब लो इन्डेमिसिटी भनेर पनि एउटा टर्म छ, लो रिस्क पपुलेसन। हाम्रोतिर चाहिँ अब हाई रिस्क पपुलेसन भयो ओभर क्राउडिङको कारणले। अनि लो रिस्क पपुलेसनलाई चाहिँ कसरी डिफाइन गरेको छ भने लो इन्डेमिसिटीलाई होइन लेस देन 2 केसेस होइन, लेस देन 2 केसेस हुन्छ पर 100,000 होइन इन स्कुल गोइङ पपुलेसन। यो चाहिँ लो यति यदि भयो भने कुनै यो दुइटाबाट कुनै एउटा यसलाई चाहिँ लो इन्डेमिसिटी भन्छ। अर्को चाहिँ के छ भने लेस देन 1 पर 1000 पपुलेसन कि इन अल एज ग्रुप। यो चाहिँ स्कुल गोइङ पपुलेसनलाई लिँदाखेरि चाहिँ डिनोमिनेटर
100,000 पपुलेसन र अल एज ग्रुप लिँदाखेरि चाहिँ 1000 पपुलेसनमा चाहिँ लेस देन 1 इन्सिडेन्स, अनि यसमा चाहिँ स्कुल गोइङमा चाहिँ 100,000 लेस देन 2 इन्सिडेन्स 100,000 पपुलेसनमा होइन। यति भयो भने चाहिँ यसलाई लो इन्डिमिसिटी भन्छ होइन, लो रिस्क पपुलेसन भयो, यानि कि यो एकातिर भयो कि लेस देन 2 केसेस इन 100,000 पपुलेसन लो रिस्क पपुलेसनको ग्रुप भयो। अब हामी बुझ्छौँ अब यसको प्याथोजेनेसिस कसरी हुन्छ, प्याथोफिजियोलोजी अफ एक्युटोमेटिक फिभर होइन। एक्युटोमेटिक फिभर चाहिँ हामीले बुझ्यौँ स्ट्रेप्टोकोकल इन्फेक्सनले गराइरहेको छ होइन। अब स्ट्रेप्टोकोकल इन्फेक्सनले एक्युटोमेटिक फिभर र त्यसपछि रुमेटिक हार्ट डिजिज चाहिँ कसरी हुन्छ यो हामी बुझ्छौँ। अब कुनै अब स्ट्रेप्टोकोकल इन्फेक्सन भयो, थ्रोटमा भयो होइन स्ट्रेप्टोकोकल इन्फेक्सन, अब हामीलाई थाहा छ अब कुनै पनि इन्फेक्सन हुँदाखेरि चाहिँ के हुन्छ, हाम्रो इम्युन सिस्टम एक्टिभेसन हुन्छ होइन। अब यहाँ पनि त्यस्तै भयो, इम्युन सिस्टम एक्टिभेसन भइसकेपछि चाहिँ के हुन्छ, अब एन्टिबडिजहरू फर्मेसन हुन्छ। एन्टिबडिज फर्मेसन भइसकेपछि चाहिँ मोस्ट अफ द केसमा चाहिँ के हुन्छ, 97% केसमा चाहिँ एन्टिबडी फर्मेसन भएर ब्याक्टेरियाहरूले फाइगोसाइटोस गरेर चाहिँ 97% चाहिँ रिजल्भ भएर जान्छ। तर कसै कसैमा चाहिँ के हुन्छ, 3% पपुलेसनमा यानि कि 3% स्ट्रेप्टोकोकल इन्फेक्सन भएको पपुलेसन 3% पपुलेसनमा चाहिँ के हुन्छ, एक्युट रुमेटिक फिभर डेभलप हुन्छ। यिनीहरूमा चाहिँ के भइरहेको हुन्छ भने अब माने स्ट्रेप्टोकोकल इन्फेक्सन छ होइन, स्ट्रेप्टोकोकस आयो होइन, अब अनि यसको अगेन्स्टमा चाहिँ इम्युन सिस्टम एक्टिभेसन भएर होइन, एन्टिजेन प्रेजेन्टिङ सेल होइन त्यसरी भएर हेल्पर टी सेल एक्टिभेसन भएर सबै होइन एन्टिबडिजहरू बनायो होइन, यसको अगेन्स्टमा चाहिँ एन्टिबडिजहरू बनायो। एन्टिबडिजहरू बनाइसकेपछि अब यो स्ट्रेप्टोकोकललाई मतलब यसको अगेन्स्टमा चाहिँ स्ट्रेप्टोकोकसलाई चाहिँ अब फाइगोसाइटोस गर्ने काम त गर्छ होइन। तर कसै कसैमा चाहिँ के हुन्छ कि 3% पपुलेसनमा चाहिँ के हुन्छ, मोलिकुलर मिमिक्री भइरहेको हुन्छ। यो यसमा चाहिँ के हुन्छ कि हाम्रो बडीमा चाहिँ अब कनेक्टिभ टिस्युजहरूमा चाहिँ यहाँ अब के स्ट्रेप्टोकोकस ब्याक्टेरियामा चाहिँ यहाँ यसको सर्फेसमा चाहिँ एम प्रोटिन भन्ने सब्स्टान्स हुन्छ, एम प्रोटिन। अब यो एम प्रोटिनको चाहिँ मोलिकुलर मिमिक्री भइरहेको हुन्छ हाम्रो बडी टिस्युजहरूसँग, यानि कि कनेक्टिभ टिस्युजहरूमा चाहिँ कुनै कुनै सब्स्टान्सहरू हुन्छ जस्तै कि एन एसिटाइल ग्लाइकोसामाइन होइन, हाम्रो कनेक्टिभ टिस्युमा चाहिँ एन एसिटाइल ग्लाइकोसामाइन यस्तो सब्स्टान्सहरू भइरहेको हुन्छ होइन। यसले चाहिँ मोलिकुलर मिमिक्री गर्छ एम प्रोटिनसँग होइन, सबैतिर छ होइन। कनेक्टिभ टिस्यु त सबै पार्टमा हुन्छ, तर कुनै कुनै पार्टको कनेक्टिभ टिस्युहरूले चाहिँ अब मोलिकुलर मिमिक्री गरिरहेको हुन्छ एम प्रोटिनको कम्पोनेन्ट्सहरूसँग होइन। यो मोलिकुलर मिमिक्री गरिसकेपछि चाहिँ के हुन्छ, अब यसको ब्याक्टेरियाको अगेन्स्टमा चाहिँ एन्टिबडिज चाहिँ फर्म भएको हुन्छ होइन। अनि यो एन्टिबडिजले चाहिँ यो एन्टिबडिज फर्म भइसकेपछि चाहिँ एन्टिबडिजलाई चाहिँ के लाग्छ भने हाम्रो बडी टिस्युज पनि अब एन्टिजेन जस्तै लाग्छ होइन, सेल्फ एन्टिजेन जस्तो हुन्छ। अनि त्यो बडी टिस्युजको अगेन्स्टमा चाहिँ यो रियाक्ट गर्छ होइन। रियाक्ट गरिसकेपछि यहाँ क्रस रियाक्सन हुन्छ, रियाक्ट गरिसकेपछि चाहिँ त्यहाँ इन्फ्लामेसन स्टार्ट हुन्छ। त्यहाँ इन्फ्लामेसन स्टार्ट भइसकेपछि चाहिँ अब एक्युट रुमेटिक फिभर होइन, इन्फ्लामेसन स्टार्ट भयो त्यहाँ अब होइन, त्यो त्यसपछि चाहिँ एक्युट रुमेटिक फिभर हुन हुन्छ। अनि अब यहाँ मोलिकुलर मिमिक्री क्रस रियाक्सन गरेर चाहिँ इन्फ्लामेसन गरायो होइन, हाम्रो बडी टिस्युजहरूमा इन्फ्लामेसन गराइसकेपछि चाहिँ अब के हुन्छ, त्यहाँ चाहिँ आफ्नै बडीको टिस्युजहरू ड्यामेज हुने भयो होइन। अनि त्यो चाहिँ टाइप 2 हाइपर सेन्सिटिभिटी रियाक्सन हुन्छ। हाइपर सेन्सिटिभिटी भनेको के हुन्छ होइन, इन्फ्लामेसन भएर होइन, इन्फ्लामेसन त एउटा प्रोटेक्टिभ मेकानिजम हो नि त, ब्लड भेसलहरूको सर्कुलेटरी सिस्टमको प्रोटेक्टिभ मेकानिजम हो। तर यहाँ चाहिँ के हुन्छ भने इन्फ्लामेसन भएर चाहिँ आफ्नै टिस्युजहरू ड्यामेज हुन जान्छ होइन, त्यही भएर टाइप 2 हाइपर सेन्सिटिभिटी रियाक्सन टाइप 2 हुन जान्छ किनभने एन्टिबडी मेडिएटेड छ। अब चाहिँ के हुन्छ कि अब स्ट्रेप्टोकोकल इन्फेक्सन यो चाहिँ प्याराजेनिक इन्फेक्सन हुन्छ होइन। स्ट्रेप्टोकोकल इन्फेक्सन अब यो भइसकेपछि थ्रोटमा चाहिँ इन्फेक्सन रिजल्भ भइसकेपछि यसको चाहिँ 1 to 5 विक्सपछि होइन इम्युन मेकानिजम चाहिँ स्टार्ट भयो होइन। 1 to 5 विक्स पछि चाहिँ अब मल्टिसिस्टेमिक ड्यामेज हुन जान्छ होइन। यो जुन मोलिकुलर क्रस रियाक्सनहरू हाइपरसेन्सिटिभिटी रियाक्सन भयो त्यसले गर्दाखेरि चाहिँ मल्टिसिस्टम ड्यामेज हुने भयो होइन। यो चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुँदैन, यो चाहिँ एन्टिबडिजको कारणले भयो होइन, ब्याक्टेरियाले चाहिँ हुँदैन। त्यसो भए चाहिँ के हुने भयो त, नन सुपरेटिभ, ब्याक्टेरियाले गरेको होइन, नन सुपरेटिभ इन्फ्लामेसन भयो होइन, नन सुपरेटिभ इम्युन मेडिएटेड भयो। अनि अर्को चाहिँ के भन्छ,
इम्युन मेडिएटेड नन सिस्टेमिक र मल्टिसिस्टेमिक नन सुपरेटिभ मल्टिसिस्टेमिक इन्फ्लामेसन भयो Autoimmune, non-suppurative, multi-system immune. Non-suppurative immune-mediated multisystemic inflammation हुने भयो हैन multisystemic damage अनि चाहिँ 1 to 5 weeks after Throat infection. हैन streptococcal throat infection यो चाहिँ कम्प्लिट डेफिनेसन हुने भयो हैन एक्युट र्युमेटिक फिभरको अब डायग्नोस्टिक क्राइटेरिया अफ एक्युट र्युमेटिक फिभर छ यो चाहिँ मोडिफाइड जोन्स क्राइटेरियाले दिएको छ जोन्स क्राइटेरिया चाहिँ फर्स्टमा चाहिँ 1944 मा लन्च भएको थियो त्यसपछि चाहिँ मोडिफाइड भयो 1992 मा अब चाहिँ रिसेन्ट चाहिँ 2015 मा चाहिँ मोडिफाइड जोन्स क्राइटेरिया यसरी दिएको छ यसमा चाहिँ मेजर म्यानिफेस्टेसनमा के पर्छ भने यसको निमोनिक नै छ जोन्स भनेर हैन जेबाट चाहिँ जोइन्ट इन्भल्भ गरिरहेको छ भने अब जोइन्ट इन्भल्भमेन्ट भइरहेको छ जोइन्टमा इन्फ्लामेसन आर्थराइटिस भयो अनि अब ओलाई चाहिँ अब हार्ट रिप्लेस गरेर हैन हार्टमा यदि भइरहेको छ भने कार्डाइटिस एन्ड भल्भुलाइटिस हैन अब कार्डाइटिस एन्ड भल्भुलाइटिस यो चाहिँ रिसेन्ट भल्भुलाइटिस एड गरेको छ हैन कार्डाइटिस चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने कार्डाइटिस भएर अब मर्मर नै सुनेर अनि डायग्नोसिस हुने हुन्थ्यो पहिला चाहिँ तर अब रिसेन्टली अनि अब रिसेन्टली चाहिँ अब इकोकार्डियोग्राफी गरेर चाहिँ अब भल्भुलाइटिसको इभिडेन्स पत्ता लगाएर चाहिँ यो चाहिँ एड गरेको छ हैन अनि त्यही हार्टमा चाहिँ कार्डाइटिस र भल्भुलाइटिसको इन्सिडेन्स हेर्दा भयो मेजर म्यानिफेस्टेसनमा अनि एन्डबाट चाहिँ अब नर्भस सिस्टम इन्भल्भ गरेको छ भने त्यहाँ कोरिया हुन्छ हैन ईबाट चाहिँ अब इरिथेमा मार्जिनेटम स्किनमा चाहिँ इरिथेमा मार्जिनेटम देखिन्छ एसबाट चाहिँ अब सबक्युटेनियस टिस्युलाई इन्भल्भ गरेर सबक्युटेनियस नोड्युल्सहरू फर्म हुन्छ यिनीहरू चाहिँ मेजर म्यानिफेस्टेसनमा पर्छ अब माइनर म्यानिफेस्टेसनमा चाहिँ के पर्ने भयो त अब फिभर त अब एक्युट र्युमेटिक फिभर नाम नै हो अब माइनरमा चाहिँ फिभर भइहाल्छ अनि अर्को चाहिँ आर्थ्राल्जिया अब यहाँ हामीले अब जोइन्टमा आर्थराइटिस पनि हेर्यौं आर्थ्राल्जिया पनि हेर्यौं हैन अब आर्थ्राल्जिया चाहिँ अब के पेन मात्रै हुन्छ जोइन्टमा यदि पेन मात्रै भयो हैन कुनै पनि साइन अफ इन्फ्लामेसनहरु रेड स्वोलन टेन्डरहरु केही पनि छैन भने त्यो चाहिँ आर्थ्राल्जिया हुने भयो हैन र अब पेन पनि छ प्लस साइन्स अफ इन्फ्लामेसन पनि छ हैन जस्तै कि त्यही रेड स्वोलन पेन पनि छ टेन्डरनेस पनि छ भने त्यो आर्थराइटिस हुने भयो त्यही भएर अब साइन अफ इन्फ्लामेसन पनि छ त्यसलाई चाहिँ मेजर क्राइटेरिया मेजर म्यानिफेस्टेसनमा इन्क्लुड गरेको छ हैन पेन मात्रै छ भने जोइन्टमा पेन मात्रै छ भने त्यो चाहिँ माइनर म्यानिफेस्टेसनमा इन्क्लुड गरेको छ फिभर आर्थ्राल्जिया भयो अर्को चाहिँ ल्याबोरेटरी क्राइटेरियामा चाहिँ के छ अब एक्युट फेज रिएक्टेन्ट्सहरु जस्तै कि अब रेज्ड ESR रेज्ड CRPहरु यो भयो हैन एक्युट फेजमा कुनै पनि एक्युट कन्डिसनमा चाहिँ यिनीहरु रेज भइरहेको हुन्छ त्यो छ अर्को चाहिँ ल्युकोसाइटोसिस छ हैन र ECG फाइन्डिङमा चाहिँ प्रोलङ PR इन्टरभल हैन अब यो चाहिँ हामी अब प्याथोजेनेसिस अब यिनीहरुको चाहिँ मेजर म्यानिफेस्टेसनको प्याथोजेनेसिस डिस्कस गर्छौं त्यसमा आउँछ हैन प्रोलङ PR इन्टरभल त्यति बेला पढौँला अनि प्लस अहिले चाहिँ अब एसेन्शियल क्राइटेरिया पनि प्लस गरेको छ हैन अब मेजर र माइनर त भयो हैन प्लस एसेन्शियल क्राइटेरियामा चाहिँ के हुनु पर्यो भने एभिडेन्स रिसेन्ट एभिडेन्स अफ स्ट्रेप्टोकोकल इन्फेक्सन हुनु पर्यो हैन अपर रेस्पिरेटरी थ्रोट इन्फेक्सन रिसेन्ट हुनु पर्यो या त रिसेन्ट स्कारलेट फिभर हुनु पर्यो हैन अनि अर्को चाहिँ अब रेज्ड ASO टाइटर हैन अब सेरम ब्लडमा चाहिँ अब हैन एन्टी स्ट्रेप्टोलाइसिन हैन ओ टाइटर जुन हुन्छ त्यो रेज्ड हुनु पर्यो अनि अर्को चाहिँ पोजिटिभ थ्रोट कल्चर गरेर चाहिँ अब पोजिटिभ आयो भने त्यहाँ स्ट्रेप्टोकोकस इन्फेक्सनको पोजिटिभ आयो भने चाहिँ यो पनि एउटा एसेन्शियल क्राइटेरियामा एड हुन्छ त अनि अब एक्युट र्युमेटिक फिभरको डायग्नोसिस गर्नको लागि चाहिँ अब के चाहिन्छ भने डायग्नोसिस गर्नको लागि कि त अब मेजर क्राइटेरियाबाट कुनै दुईटा हैन कि त आर्थराइटिस छ कि त अब एरिथेमा मार्जिनेटम कुनै दुईटा यदि क्राइटेरिया मेजर मात्रै छ भने यो चाहिँ एक्युट र्युमेटिक फिभर डायग्नोज हुन्छ हैन और एउटा मात्रै मेजर क्राइटेरिया छ हैन 1 मेजर प्लस 2 माइनर छ हैन त्यसरी चाहिँ 1 मेजर अनि 2 माइनर क्राइटेरिया यदि प्रेजेन्ट छ भने यो पनि अब एक्युट र्युमेटिक फिभर डायग्नोज हुन्छ हैन र दुईटै कन्डिसनमा चाहिँ के चाहिँ हुनु पर्यो प्लस एउटा कुनै एसेन्शियल क्राइटेरिया पनि प्लस हुनु पर्यो हैन जस्तै कि अब 2 मेजर क्राइटेरिया छ प्लस एसेन्शियल क्राइटेरिया पनि छ यानी कि रिसेन्ट
स्ट्रेप्टोकोकल इन्फेक्सन छ थ्रोटमा अनि त्यो एक्युट रुमेटिक फिभर कन्फर्म मेजर और होते हैं और वन टू मेजर या तो वन मेजर टू माइनर टू मेजर और टू मेजर क्राइटेरिया प्लस एसेन्शियल क्राइटेरिया हुनु पर्यो होइन और वन मेजर टू माइनर प्लस एसेन्शियल क्राइटेरिया हुनु पर्यो कि यो एसेन्शियल क्राइटेरियामा चाहिँ प्रेजेन्ट हुनैपर्छ इभिडेन्स कुनै पनि स्ट्रेप्टोकोकल इन्फेक्सन या एएसओ टाइटरहरू रेज हुनुपर्छ त्यो चाहिँ हुनैपर्छ एसेन्शियल क्राइटेरियामा र एउटा अझै कुरा के छ भने अब जस्तै कि यो जोइन्ट त इन्भल्भ भइरहेको छ होइन यो मेजरमा पनि छ माइनरमा पनि छ होइन यसले चाहिँ आर्थराइटिस र आर्थ्राल्जिया होइन यो दुइटैमा छ होइन अब दुइटै प्रेजेन्ट छ आर्थ्राल्जिया पनि प्रेजेन्ट छ आर्थराइटिस पनि प्रेजेन्ट छ अनि के गर्ने एउटा मेजर र टू होइन अर्को कुनै मतलब टू माइनर त्यसरी कसरी इन्क्लुड गर्ने त यस्तोमा के गर्ने भने यदि जोइन्ट इन्भल्भ भएको छ यो कुनै या कि त दुइटै छ कि त एउटा कुनै छ भने त्यसलाई एउटा नै मान्ने होइन जोइन्ट एउटा इन्भल्भ भएको छ भने त्यसलाई वन क्राइटेरिया मान्ने होइन आर्थराइटिस पनि छ आर्थ्राल्जिया पनि छ अनि यसलाई माइनरमा इन्क्लुड नगर्ने जे होस् एउटा मात्रै मान्ने के अनि जस्तै कि अब कार्डाइटिस छ होइन कार्डाइटिस पनि छ र प्रोलङ पिआर इन्टरभल पनि छ होइन यो त अब दुइटै हार्ट रिलेटेड नै भयो होइन यसलाई पनि एउटा क्राइटेरिया मात्रै मान्ने कि त मेजर मान्ने कि त एउटा मेजर मान्दा नै राम्रो हुन्छ मेजर मान्ने अनि त्यसरी चाहिँ होइन दुईटा पोइन्ट चाहिँ नगर्ने त्यसलाई एउटै पोइन्ट गर्ने अनि त्यसरी चाहिँ डायग्नोसिसमा राख्ने अब हामी मेजर मेनिफेस्टेसनमा यो जुन 5वटा पढ्यौँ होइन 5वटा अर्गन्सहरू इन्भल्भ गरेको अब यसको चाहिँ हामी अब प्याथोजेनेस हल्का मतलब क्लिनिकली चाहिँ कसरी प्रेजेन्ट हुन्छ त्यो हेर्छौँ सबभन्दा सुरु चाहिँ जोइन्ट होइन जोइन्टमा चाहिँ कस्तो हुन्छ भने आर्थराइटिस प्रेजेन्ट हुन्छ होइन अब आर्थराइटिस चाहिँ कस्तो हुन्छ भने लार्जर जोइन्ट्सहरूलाई इन्भल्भ गर्छ होइन अब यो चाहिँ रिमेटिक फिभर भयो होइन एउटा हामीले चाहिँ रिमेटिक आर्थराइटिस पनि पढेका हुन्छौँ त्योसँग चाहिँ अब यो छुट्टै भयो त्यसमा चाहिँ के हुन्छ भने त्यसमा स्मलर जोइन्ट्सहरू होइन के अरे फिङ्गर्सको जोइन्टहरू इन्भल्भ गरिरहेको हुन्छ तर यसमा चाहिँ के हुन्छ कि जोइन्टमा चाहिँ आर्थराइटिस हुन्छ तर लार्जर रिमेटोइड आर्थराइटिस छुट्टै कुरा भयो यो चाहिँ रिमेटिक फिभरमा चाहिँ त्यसमा चाहिँ स्मलर जोइन्ट इन्भल्भ गरेको हुन्छ यसमा चाहिँ लार्जर जोइन्ट इन्भल्भ गर्छ कि लार्जर जोइन्ट्स इन्भल्भ गर्छ आर्थराइटिस कस्तो प्रेजेन्ट गर्छ भने लार्जर जोइन्ट्स इन्भल्भ गरेको जस्तै कि नी भयो हिप भयो होइन रिस्ट जोइन्ट भयो एल्बो अनि सोल्जर जोइन्टहरू भयो यिनीहरू चाहिँ यो लार्जर जोइन्ट्सहरू चाहिँ इन्भल्भ गर्छ र अर्को जोइन्ट्स आर्थराइटिसमा चाहिँ के जान्नुपर्छ कि पोलिआर्थराइटिस हुन्छ माइग्रेटरी हुन्छ र एसिमेट्रिकल हुन्छ के हेर्यौँ हामी अब एक्युट फिभरमा आर्थराइटिसले कसरी प्रेजेन्ट गर्छ भने लार्जर जोइन्ट्सले इन्भल्भ गरेको हुन्छ एसिमेट्रिकल इन्भल्भ गरेर होइन पोलिआर्थराइटिस हुन्छ होइन अनि माइग्रेटरी हुन्छ यानि कि पेसेन्ट कसरी आउँछ भने मलाई हिजो नी जोइन्ट दुखिरहेको थियो अनि आज चाहिँ एल्बो दुखिरहेछ कतै अरू ठाउँहरूको चाहिँ माइग्रेटरी होइन एक दिन यो दुख्यो अर्को दिन यताको दुख्यो होइन त्यो जोइन्टहरू चाहिँ त्यसरी माइग्रेटरी भइरहेको हुन्छ कि आर्थराइटिस पनि माइग्रेट गरिरहेको हुन्छ डिफ्रेन्ट जोइन्ट्सहरूमा अनि पोलिआर्थराइटिस होइन पोलिआर्थराइटिस भनेको अब एउटा पनि इन्भल्भ भएको हुन्छ कुनैमा दुईटा भएको हुन्छ होइन अब एउटा साइडतिरको नी दुखिरहेछ मानव अनि अर्को साइडतिरको एल्बो या सोल्जर भइरहेको छ पोलिआर्थराइटिस हुन्छ माइग्रेटरी हुन्छ र एसिमेट्रिकल हुन्छ सिमेट्रिकल इन्भल्भमेन्ट चाहिँ प्रायः भइरहेको हुँदैन एसिमेट्रिकल हुन्छ अनि यसमा लार्जर जोइन्ट चाहिँ किन इन्भल्भ भइरहेको हुन्छ भने यसमा के एक्सप्लेनेसन दिएको छ किनभने लार्जर जोइन्ट्समा चाहिँ अब साइनोभियल एरिया पनि लार्जर हुन्छ नि त लार्जर एक्सपोज भएको हुन्छ अनि साइनोभियल एरियामा चाहिँ अब त्यहाँ एन्टिबडी रिएक्सन भएर त्यहाँ मोर इन्फ्लामेसन भएको हुन्छ होइन अनि यहाँ अब आर्थराइटिसमा अब आर्थराइटिस भइसकेपछि त रेड स्वलन टेन्डर त्यो सबै हुने नै भयो हट टेन्डरहरू हुने भयो अनि यो क्राइटेरिया भयो लार्जर जोइन्ट पोलिआर्थराइटिस माइग्रेटरी हुन्छ र एसिमेट्रिकल हुन्छ र अर्को एउटा के पनि कुरा हुन्छ भने एक्युट रुमेटिक फिभरमा चाहिँ आर्थराइटिस मा चाहिँ अब पेनफुल त धेरै पेनफुल हुन्छ अनि त्यसपछि चाहिँ यसमा चाहिँ अब एस्पिरिन हाई डोज एस्पिरिन दिँदाखेरि चाहिँ ड्रामेटिकली चाहिँ पेन रिड्युस हुन्छ कि होइन दिने बित्तिकै त नभनौँ जस्ट 12 आवर्स 24 आवर्समा चाहिँ पेन चाहिँ ड्रामेटिकली रिलिफ हुन्छ कि
हाई डोज एस्पिरिन दिँदाखेरि चाहिँ ड्रामेटिकली रिलिफ हुन्छ। एउटा अझै हामीले पढेको थियौँ ओस्टियोइड ओस्टियोमा होइन, थेरापेटिक टेस्ट भनेर, त्यसमा पनि एस्पिरिन दिँदाखेरि चाहिँ अब पेन चाहिँ रिलिफ हुन्थ्यो होइन। त्यस्तै यसमा पनि हुन्छ, एस्पिरिन दिँदाखेरि चाहिँ पेन रिलिफ हुन्छ। यो डायग्नोसिसको लागि पनि एकदम इम्पोर्टेन्ट हुने भयो होइन। कुनै पनि पेसेन्ट आयो यस्तो फिचर्सहरू लिएर आयो होइन, अनि हामीले चाहिँ एस्पिरिन दियो, हाई डोज एस्पिरिन दिएपछि यदि पेन रिलिफ भइरहेको छ भने त्यो डायग्नोसिस त कन्फर्म हुने भयो कि एक्युट रुमेटिक फिभर नै हो भनेर हामी सस्पेक्ट गरेर दिन्छौँ होइन, अनि त्यो चाहिँ कन्फर्म हुन्छ। यदि चाहिँ पेन रिलिफ भएन भने, हाई डोज एस्पिरिन दिँदा पनि पेन रिलिफ भएन भने चाहिँ हाम्रो डायग्नोसिस अर्कैतिर जान्छ, केही अर्कै कुरा हामीले सोच्नुपर्छ, अर्कै डायग्नोसिस हुन सक्छ। अर्को एउटा पोइन्ट के पनि भयो, ड्रामेटिकली चाहिँ पेन रिलिफ हुन्छ बाई हाई डोज एस्पिरिन। र यसमा चाहिँ हामीले पोलिआर्थराइटिस जुन कुरा गर्यौँ, आजकल चाहिँ के हुन्छ भने मतलब अब पेन हुन साथ आजकल मान्छेहरूले चाहिँ अब पेन किलर्सहरू खाइहाल्छन् होइन। अब त्यो कारणले चाहिँ आजकल चाहिँ के मतलब अब पोलिआर्थराइटिस नहुन पनि सक्छ। आजकल चाहिँ कहिलेकाहीँ मतलब मोनोआर्थराइटिस भएर पनि प्रेजेन्ट गर्न सक्छ कुनै पेसेन्टले होइन, कि त उसले एस्पिरिन खाएको होला पहिलेबाट, लो डोज या हाई डोज केही पनि खाएको होइन, पेन रिलिफको लागि चाहिँ घरमै औषधि खाएर आयो होइन, मोनोआर्थराइटिस पनि आउन सक्छ प्रेजेन्टेसन। त्यस्तोमा चाहिँ के भयो, त्यस्तोमा चाहिँ अब त्यही भयो, मोनोआर्थराइटिस पनि प्रेजेन्ट हुन सक्छ, त्यो पनि माइन्डमा राख्ने। यदि मोनोआर्थराइटिस भएर चाहिँ कुनै पेसेन्ट प्रेजेन्ट गर्यो भने चाहिँ यो पनि एउटा डिफरेन्सियलमा हामी माइन्डमा राखिरहने होइन। अनि र एउटा के पनि एस्पिरिन चाहिँ हामीले चाहिँ अब सुरुमै चाहिँ दिइहाल्नु पर्दैन होइन, डायग्नोस्टिक यदि भयो भने त ठिकै छ होइन। मोनोआर्थराइटिस पनि यदि पेसेन्ट आइरहेछ भने एस्पिरिन नै मतलब फर्स्ट चोइस अफ ड्रग चाहिँ हुँदैन कि, मोनोआर्थराइटिस आइरहेछ अनि हामीले सुरुमै एक्युट रुमेटिक फिभर डायग्नोज गरेर एस्पिरिन चाहिँ नदिइहाल्ने, किनभने त्यसले चाहिँ के गरिरहेको हुन्छ भने अरू फिचर्सहरू चाहिँ मार्क्स गरिदिन्छ कि, अरू मतलब अब एस्पिरिन चाहिँ अब एन्टी इन्फ्लामेटरी त हुने भयो होइन, एन्टी इन्फ्लामेटरी भएको कारणले चाहिँ अरू फिचर्सहरू जुन आउँछ त्यो मार्क्स गरिदिन्छ कि, इन्फ्लामेसनहरू हुन दिँदैन। अनि त्यसपछि चाहिँ के हुन्छ कि अरू फिचर्सहरू जुन आउनु पर्ने त्यो आउँदैन, अनि त्यो डायग्नोसिस चाहिँ मिसडायग्नोसिस हुने जान्छ। त्यही भएर चाहिँ यो कुराहरू पनि ध्यानमा राख्नुपर्छ। अब चाहिँ हार्टको चाहिँ अलिकति लामो एक्सप्लेनेसनहरू छ, यो चाहिँ म लास्टमा डिस्कस गर्छु होइन। अब नर्भस सिस्टमको गरौँ होइन, कोरियाको एउटा कुरा चाहिँ के भन्नु बिर्सेँ म, एक्युट रुमेटिक फिभरमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ होइन। राम्रो कुरा चाहिँ के छ भने यो जुन जति पनि सिस्टमहरू इन्भल्भ गरिरहेको छ होइन, यिनीहरूको चाहिँ लङ टर्म कम्प्लिकेसन चाहिँ एक्युट रुमेटिक फिभरको चाहिँ लङ टर्म कम्प्लिकेसन अरू होइन, यो जस्तै कि जोइन्ट भयो, नर्भस सिस्टम, यिनीहरूमा चाहिँ लङ टर्म कम्प्लिकेसन खासै केही पनि हुँदैन होइन, मतलब केही हुँदैन लङ टर्ममा चाहिँ, एक्युट फेजमा मात्रै प्रेजेन्टेसन भइरहेको हुन्छ। एक्सेप्ट हार्टमा चाहिँ लङ टर्म कम्प्लिकेसन हुन्छ, हार्टमा मात्रै लङ टर्म कम्प्लिकेसन हुन्छ, अरू कुनै पनि अर्गनमा चाहिँ सिस्टममा चाहिँ त्यस्तो लङ टर्म कम्प्लिकेसन हुँदैन होइन। त्यही भएर एक्युट रुमेटिक फिभरलाई चाहिँ के भन्छ कि लिक्स एभ्री सिस्टम होइन, लिक्स मोस्ट अफ द सिस्टम अनि एफेक्ट इट्स हार्ट भनेर भन्छ नि त। अनि एउटा अझै के पो भन्न बिर्सेको थिएँ भने आर्थराइटिस चाहिँ मोस्ट कमन प्रेजेन्टेसन हुन्छ एक्युट रुमेटिक फिभरको कि, मोस्ट कमन प्रेजेन्टेसन हुन्छ, यानि कि अलमोस्ट 70% जस्तै कसैले एक्युट रुमेटिक फिभर यदि भएको छ भने 70% केसेसमा चाहिँ आर्थराइटिस प्रेजेन्ट गर्छ। अनि त्यसपछि चाहिँ आर्थराइटिस जोइन्ट पछि चाहिँ हार्ट चाहिँ मोस्ट कमन हुन्छ कि, 60% पेसेन्टमा चाहिँ हार्ट इन्भल्भ गरेर आइरहेको हुन्छ कि, 60% पेसेन्टमा चाहिँ हार्ट इन्भल्भ हुन्छ। अनि अब हामी नर्भस सिस्टम गर्छौँ, नर्भस सिस्टम चाहिँ 3 to 30% पेसेन्टमा इन्भल्भ भइरहेको हुन्छ, त्यति कमन छैन, तर यो मोस्ट डायग्नोस्टिक छ होइन। यो यसको चाहिँ टिपिकल प्रेजेन्टेसन हुन्छ, यसलाई चाहिँ सिन्डेनह्याम कोरिया पनि भन्छ होइन। यदि सिन्डेनह्याम कोरिया मतलब एउटा मात्रै क्राइटेरिया आइरहेको छ होइन, अरू कुनै पनि क्राइटेरिया छैन होइन, एक्युट फेजमै या त 2-3 महिनापछि पनि होइन, एक्युट रुमेटिक फिभर सन्चो भइसकेपछि पनि यदि 5-6 महिनापछि पनि यदि कोरिया यदि भइरहेको छ भने यानि कि पछि पनि कोरिया मतलब हुन सक्छ कि, यदि आइरहेछ भने यो मोस्ट डायग्नोस्टिक हुन्छ कि। सबैमा त हुँदैन, तर यदि आयो भने चाहिँ मोस्ट डायग्नोस्टिक हुन्छ यो टिपिकल प्रेजेन्टेसन।
अनि यसमा चाहिँ अब के हुन्छ भने यसमा चाहिँ नर्भस सिस्टममा चाहिँ यसले कोर्डेट एन्ड सबथ्याल्मिक न्युक्लियस इन्भल्भ गरिरहेको हुन्छ, यानि कि ब्रेनमा पनि अब कोर्डेट र सबथ्याल्मिक न्युक्लियसमा चाहिँ इन्फर्मेसन गराउँछ। अनि त्यसपछि चाहिँ कोरिया भनेको चाहिँ अब सडन जर्की मुभमेन्ट्सहरू हुन थाल्छ कि सडन इनभोलेन्ट्री जुन कि मतलब केही पनि पर्पज हुँदैन, आफै मतलब मोमेन्टहरू पर्पसलेस मोमेन्टहरू हुन थाल्छ। सिजर टाइपको नभनौँ, पर्पसलेस मुभमेन्टहरू। अनि प्रायः चाहिँ अप्पर बडी पार्टमा हुन्छ होइन, मतलब लोवर लिम्बमा पनि हुनसक्छ, तर मोस्ट कमन चाहिँ हेड एन्ड नेकमा अप्पर लिम्सहरूमा चाहिँ प्रायः मुभमेन्टहरू भइरहेको हुन्छ कि सडन हुन्छ, इनभोलेन्ट्री हुन्छ, अनकन्ट्रोलेबल हुन्छ कि कन्ट्रोल गर्न सक्दैन। यदि कोरिया भयो भने यो न्युक्लियस इन्भल्भ गर्यो भने चाहिँ कन्ट्रोल हुँदैन, सडन हुन्छ, जर्की मुभमेन्टहरू हुन्छ, इनभोलेन्ट्री र अनकन्ट्रोलेबल मुभमेन्ट हुन्छ। र यो पनि अब फिमेलमा धेरै हुन्छ कि अब मेल भन्दा पनि कोरिया चाहिँ फिमेलमा भइरहेको हुन्छ कि फिमेलमा चाहिँ मोर कमन मेल भन्दा। अनि यसमा चाहिँ के भयो त सडन जर्की मोमेन्ट हुन्छ। अनि यो चाहिँ मतलब केही काम गर्न खोज्दाखेरि अलि एक्जाजरेटेड वर्क हुने हो कि मतलब रेस्टमै जति बेला पनि यस्तो हात खुट्टा हल्लिन्छ, मतलब सडन जति बेला पनि हुन सक्छ कि। अनि स्लिपिङ टाइममा चाहिँ आफै सबसाइड भएर जान्छ, रेस्टमा चाहिँ हुन्न भयो। सडन जर्की इनभोलेन्ट्री भयो भने त त्यही भयो नि, मतलब आफै हुने, केही काम नगर्दा पनि आफै पर्पसलेस मुभमेन्टहरू हुन्छ। र यो मुभमेन्ट भइसकेपछि चाहिँ अब यसपछि चाहिँ फलोड बाई यसमा के हुन्छ, मसल विकनेस हुन्छ। पर्पसलेस मुभमेन्ट भइसकेपछि अब मसल विकनेस हुन जान्छ होइन। अनि अब हेड एन्ड नेक इन्भल्भ गरिरहेको छ होइन, हेड एन्ड नेकमा चाहिँ के हुन्छ, टङ इन्भल्भ गर्छ। टङ होइन, टङमा चाहिँ के हुन्छ कि के अरे टङ डार्टिङ मोमेन्ट हुन्छ र फेसिकुलेसन हुन्छ कि टङमा। अनि जसले गर्दाखेरि चाहिँ अब स्पिचहरू चाहिँ स्लरिङ हुन थाल्छ, स्पिच राम्ररी बन्न सक्दैन होइन। अनि यो भयो इन्भोलेन्ट्री। टङको चाहिँ मतलब माउथ ओपन गरेर हेर्दाखेरि चाहिँ टङको डार्टिङ मुभमेन्ट भइरहेको हुन्छ, फेसिकुलेसनहरू भइरहेको हुन्छ। अनि बोल्दाखेरि पनि अब स्लरिङ अफ स्पिच भइरहेको हुन्छ। यो टङ भयो, यो एब्डोमिनल मुभमेन्ट भयो हेड एन्ड नेकमा। अनि प्रायः चाहिँ अप्पर लिम्बलाई इन्भल्भ गर्छ, लोवर लिम्ब भन्दा पनि अप्पर लिम्बमा पनि त्यही सडन जर्की मुभमेन्ट्सहरू भइरहेको हुन्छ। त्यो भयो। अनि यो चाहिँ सेल्फ लिमिटिङ हुन्छ, मतलब कोरिया यदि अब एउटा क्राइटेरिया त कोरिया भयो होइन मेजरमा। अनि यसको पनि केही लङ टर्म कम्प्लिकेसन हुँदैन होइन, सेल्फ लिमिट होइन, केरिनको भयो, मेडिकेसनहरू गर्यो अनि यो रिलिफ भएर जान्छ होइन। सेल्फ लिमिटिङ पनि हुन्छ, आफै ठिक भएर पनि जान्छ र स्लिपमा पनि सबसाइड हुन्छ। मान्छे सुतिसकेपछि पनि अब त्यस्तै सुतेको बेला चाहिँ अब त्यस्तो मोमेन्टहरू चाहिँ हुन जाँदैन, स्लिपमा सबसाइड हुन्छ। अनि त्यसपछि अब यसको नामहरू दिएको छ। एक्युटोमेटिक फिभरमा जुन कोरिया हुन्छ त्यसको डिफ्रेन्ट नामहरू चाहिँ यसले चाहिँ के भन्छ, सिन्डेन एन्ड कोरिया पनि भन्छ, र्युमेटिक कोरिया पनि भन्छ। र्युमेटिक कोरिया, अर्को चाहिँ सेन्ट भाइटस डान्स पनि भन्छ। मोमेन्ट एब्नर्मल मोमेन्टहरू भइरहेको हुन्छ, त्यो डान्स जस्तो भइरहेको हुन्छ, त्यसरी सेन्ट भाइटस डान्स पनि भन्छ। अनि अर्को चाहिँ कोरिया माइनर पनि भन्छ। एक्युटोमेटिक फिभरमा कस्तो हुने भयो कोरिया त, यसको डिफ्रेन्ट नामहरू दिएको छ। सिन्डेन एन्ड कोरिया पनि भन्छ, र्युमेटिक कोरिया पनि भन्छ, सेन्ट भाइटस डान्स और कोरिया माइनर। यसमा यस्तो फिचर्सहरू दिएको छ, सडन जर्की मुभमेन्टहरू। हामीले अब जोइन्टको पढिसक्यौँ, नर्भस सिस्टमको कोरिया पनि पढिसक्यौँ। अब चाहिँ स्किनमा चाहिँ अब इरिथेमा मार्जिनेटा हुन्छ होइन। यो इरिथेमा स्किन र सबक्युटेनियस नोडुल चाहिँ एकदम लेस कमनली इन्भल्भ हुन्छ, लेस देन 5% पपुलेसनमा मात्रै मतलब प्रेजेन्ट भइरहेको हुन्छ, लेस देन 5% स्किन र सबक्युटेनियस नोडुलहरू। अब स्किनमा चाहिँ इरिथेमा मार्जिनेटम चाहिँ कस्तो हुन्छ भने म्याक्युल्सहरू बनिरहेको हुन्छ होइन। म्याक्युल्स भनेको चाहिँ रेड स्पट्स जस्तो भयो होइन,
फ्ल्याट एरिया रेड स्पट्स जस्तो हुन्छ। यो चाहिँ मेनली चाहिँ ट्रङ्कमा होइन, एब्डोमिनल एरियामा, ट्रङ्कमा भयो अनि प्रोक्सिमल लिम्सहरूतिर कि यहाँ प्रोक्सिमल लिम्स भयो एब्डोमिनल एरियातिर, अनि प्रोक्सिमल लोवर लिम्ब पनि, ट्रङ्क भयो प्रोक्सिमल लिम्सतिर भयो, अनि अर्को चाहिँ फेस, ट्रङ्क चाहिँ एब्डोमेन, ट्रङ्क भयो एब्डोमेन भयो। अनि फेसमा चाहिँ कहिले पनि हुँदैन यो, फेस नेभर इन्भल्भ्स होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। फेसलाई चाहिँ कहिले पनि इन्भल्भ गर्दैन, ट्रङ्क र प्रोक्सिमल लिम्सलाई चाहिँ इन्भल्भ भइरहेको हुन्छ। इरिथेमा मार्जिनेटम भनेको चाहिँ कस्तो हुन्छ भने मार्जिनेटम छ होइन, अनि मार्जिनेटम भनेको चाहिँ यसमा के हुन्छ भने म्याक्युल्स, यस्तो म्याक्युल्स बनिरहेको हुन्छ। सुरुमा चाहिँ यस्तो पहिला म्याक्युल्स बन्छ होइन, के अरे फ्ल्याट रेड स्पट्स जस्तो यस्तो बन्छ होइन, अनि यो पछि चाहिँ इन्लार्ज हुँदै जान्छ कि लार्ज स्पट जस्तो बन्दै जान्छ। अनि त्यसपछि चाहिँ यसमा के हुन्छ कि सेन्टर क्लियर भइहाल्छ होइन, यो वरिपरि मात्र हुन्छ, मार्जिनमा मात्र हुन्छ, त्यही भएर मार्जिनेटम नाम दिएको हुन्छ होइन। सेन्टरमा चाहिँ क्लियर भएर जान्छ, यसरी सेन्टरमा क्लियर भएर जान्छ, मार्जिनमा मात्रै हुन्छ म्याक्युल्सहरू चाहिँ, यस्तो हुन्छ यसको। र मार्जिनमा पनि कस्तो हुन्छ भने यसको मतलब सर्प जस्तो के अरे सर्पिजिनियस जुन भन्छ नि, मार्जिनमा पनि यस्तो यस्तो बनेको होइन, यो वरिपरि भयो अनि सर्प जस्तो यस्तो बनेको चाहिँ प्रेजेन्टेसन हुन्छ म्याक्युल्सको चाहिँ। अनि यो फेसमा कहिले पनि हुँदैन, यसमा अब एरिथ्मा मार्जिनेटल स्किममा चाहिँ यति मात्रै थाहा पाउने कुरा हो। यसलाई चाहिँ सर्सिनेट बोर्डर पनि भन्छ, यसलाई सर्पिजिनेस जुन इन्भल्भमेन्ट हुन्छ नि यो मार्जिनमा, यसलाई चाहिँ सर्सिनेट बोर्डर। एरिथ्मा मार्जिनेटरमा यति मात्रै कुरा जान्नुपर्ने छ, ट्रङ्कमा हुन्छ, प्रोक्सिमल लिम्सहरूमा हुन्छ, फेसमा कहिले पनि हुँदैन, र म्याक्युल्स हुन्छ, अनि पछि म्याक्युल्स चाहिँ इन्लार्ज हुँदै जान्छ, अनि पछि चाहिँ सेन्टरमा क्लियर हुन्छ, र यसको साइज चाहिँ 0.5 to 2 सेन्टिमिटरसम्म साइज हुन्छ क्या, 0.5 to 2 सेन्टिमिटरसम्म साइज हुन्छ। प्रायः म्याक्युल्स त लेस भइरहेको हुन्छ, तर यसमा चाहिँ 0.5 to 2 सेन्टिमिटर साइज हुन्छ। इन्फिमा मार्जिनेटम पनि भयो। अब चाहिँ सबक्युटेनियस नोडुल, अब सबक्युटेनियस नोडुल चाहिँ अब सबक्युटेनियस टिस्युमा फर्म भइरहेको हुन्छ। यसमा चाहिँ अब सबक्युटेनियस टिस्यु त अब बडीमा सबैतिर छ होइन, सबक्युटेनियस टिस्यु इन्भल्भ गर्यो भने त्यहाँ इन्फ्लामेटरी होइन, सबक्युटेनियस टिस्यु इन्भल्भ गरेर त्यहाँ इन्फ्लामेटरी रियाक्सन भएर चाहिँ नोडुल फर्मेसन हुन्छ, इन्फ्लामेसन भएर त्यहाँ नोडुल्स फर्म हुन्छ, त्यसरी चाहिँ सबक्युटेनियस नोडुल्स हुन्छ होइन। अब यो नोडुल्स चाहिँ प्रायः चाहिँ बोनी प्रोमिनेन्स होइन, एक्सटेन्सर सर्फेसहरूमा चाहिँ प्रायः फर्म भइरहेको हुन्छ। जस्तै कि अब अप्पर लिम्बकै एक्सटेन्सर सर्फेसहरू भयो होइन, यता एक्सटेन्सर सर्फेस भयो, बोनी प्रोमिनेन्सहरू जस्तै कि एल्बोहरू बोनी प्रोमिनेन्स भयो होइन, लोवर लिम्बमा पनि एक्सटेन्सर सर्फेसहरू भयो, अनि अब बोनी प्रोमिनेन्स जस्तै कि ब्याकमा चाहिँ भटिब्रामा बोनी प्रोमिनेन्स हुन्छ होइन, ओसिपिटहरूमा चाहिँ प्रायः सबक्युटेनियस नोडुल्सहरू फर्म भइरहेको हुन्छ। र यो चाहिँ जुन नोडुल्स जुन फर्म भइरहेको हुन्छ यो चाहिँ पेनलेस हुन्छ कि नन टेन्डर हुन्छ, नन टेन्डर अनि मोबाइल पनि हुन्छ। यो मोबाइल भन्नाले मुभेबल हुन्छ कि, मोबाइल हुन्छ, नन टेन्डर, अनि यति मात्रै छ यसमा। अघि नै चाहिँ मैले 0.5 to 2 सेन्टिमिटर जुन भनेको थियो त्यो अलिक मिस्टेक भएको छ। यो नोडुल्स जुन हुन्छ नि यो चाहिँ यसको चाहिँ साइज 0.5 to 2 सेन्टिमिटर हो। त्यो इरिथेमा मार्जिनेटममा जुन मैले भनेको थिएँ नि त्यो मिस्टेक भएछ अलि। त्यसको साइज कति हुन्छ त? त्यसको साइज चाहिँ लेस नै हुन्छ, लेस देन 1 सेन्टिमिटर। त्यसको साइज चाहिँ लेस नै हुन्छ। यो चाहिँ नोडुल्स चाहिँ 0.5 to 2 सेन्टिमिटर हो। इरिथेमा मार्जिनेटर चाहिँ अलि सानै साइजको हुन्छ।